हामी र हाम्रो समूह दाइजो लिने र दाइजो दिने यी दुवै चलनको विरोध गर्दछौँ। यस म्युजिक भिडियो मनोरञ्जन साथै सन्देशमूलक रहेको हामी दाबी पनि गर्दछौँ। बोकेदारी समूह आइडिया के आइडिया भन्छ? तर्साउनु पर्छ? तर्साको होइन हौ। के हो त? त्यो रतनलालकी छोरी छ नि, त्यसलाई झलकले पटियाएछ। मतलब के दोबारो? न न, पटियाएर शादी गरेछ। कुन ठुलो कुरो हो? अरे पैसा कति लिएछ थाहा छ? कति? 10 लाख। 10 लाख भारु भारु दाइजमा। ए दाइजमा, तर के गर्ने यार? हाम्रो त केही दिमाग चलेकै छैन। के आइडिया लगाने यार? आइडिया तर्साउनु पर्छ। तर्साको होइन, के त डफेदारको बहिनी छैन? मलाई राम्रो जोडा मिल्छ। तँलाई होइन, म पट्याएर शादी गर्छु। 15 लाख आइसे ल्याउँछु, होइन बाइक साइक म फटफटिया किनिहाल्छु घर घडेरी। त हामी चाहिँ के गर्नु? पहिले त मलाई हेल्प गर। मेरो जब काँटा साँटा सब फिट हुन्छ नि, म तँलाई हेल्प गर्छु। ओके डन। आओ हमर दिल की रानी, बैठो हमर पास में। तिम्रो नजदीक आएको छु, माया पाउने आस में। ए झापा सुरुङ्गा, ए झापा सुरुङ्गा, ए झापा सुरुङ्गा, आई लव यू भन्देऊ बहिनी नै तो मरुङ्गा। आई लव यू भन्देऊ बहिनी नै तो मरुङ्गा। सेक्वा मिठो डिगल बैंकको खैनी, पहिचाने र छानेको डफेदारकी बहिनी। सुरुङ्गाको सेक्वा मिठो डिगल बैंकको खैनी, पहिचाने र छानेको डफेदारको बहिनी। दिन्छन् भन्थे साथीमा झन्डै चाहियो उसको बहिनी। अब हुँदैन, अब मेरो लागि टाका फिट गर्नुपर्छ। तेरो लागि? अँ, मलाई हेल्प गर्नु परेन। को छ? दाई भगियाकै छोरी। ए त अब म गर्नु पऱ्यो नि। घरमा भेट्न आउनु भन्थे हिजो राति नेटमा, सातो पुतलो उडाइदियो कुत्ता रहेछ गेटमा। घरमा भेट्न आउनु भन्थे हिजो राति नेटमा, सातो पुतलो उडाइदियो कुत्ता रहेछ गेटमा। उचिटेर फुल पुग्यो, उचिटेर फुल पुग्यो कुत्ता भएको छेउमा। भाग्ने हुन पछाडि चिप्लिएर ल्याउमा, चिप्लिएर ल्याउमा। आओ हमर दिल की रानी, बैठो हमर पास में। तिम्रो नजदीक आएको छु, माया लाउने आज। ए भरे भटभटिया खोइ। भटभटिया हे, शादी शादी हुँदैन। ए उठ घर चल, हामीलाई बाइक हुनु पर्छ। हामी सिन्दुर हाल्दैन। ए सिन्दुर नहाल, पर्दैन। भाइलाई बाइक चाहिएको होइन? हो नि हो। यता आऊ। अरे आइज न रे,
के भन्नु हुँदैछ? अरे बाप्रे, अरे दाजु माफ गरिदिनु, यो गुको मुला जस्तो हलक्क बढेको। अरे बक्लोल माफ माफ दाजु, अब देखि कहिले दाइजो माग्दैन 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 केही बोल्नु न दाइ, माफ मागिहालेछ। अब भन, बहिनी चाहियो कि बाइक चाहियो? दाइजो कसैले लिने पनि होइन र दिने पनि होइन, हामी दाइजो माग्दैन माग्दैन। यो विकृति हो, यसको अन्त्य गरौँ, नारीलाई सम्मान गरौँ। सर सल्लाह सुझावको आशा गर्दछौँ।